पूर्व युवराज पारसको दार्शनिकको जस्तो कुरा। दशैंको टीका लगाएपछि रिफ्रेश हुन पोखरा पुगेका पूर्व युवराज पारस शाह पोखरा लेकसाइडको एउटा थकाली भान्साघरमा देखिएका थिए। त्यहाँ पूर्व युवराजलाई हेर्ने र फोटो खिचाउनेहरूको भिड नै लागेको थियो। हिप्पी लुक्समा देखिएका पारसले लामो कपाल पालेका थिए, लेदरको पाइन्ट, ज्याक डेनियल प्रिन्ट भएको कालो टी सर्ट लगाएका थिए अनि कालो चस्मा र हार्ली जुत्तामा सजिएका पारस भान्साघरको एउटा टेबलमा बसेका थिए। उनको वरपर केही युवा केही वृद्धहरू उनीसँग रोमाञ्चक गफमा मस्त थिए। उनी त्यहाँ उपस्थित मानिसहरूसँग कुरा गर्दै भनिरहेका थिए, म राजा हुन जन्मिएको होइन र राजसी शैलीमा मेरो कुनै चाह छैन। त्यस्तै पहिलाभन्दा धेरै परिवर्तन भएको दावी गर्ने पारसले पश्चिमाहरूको तुलनामा पूर्वीय दर्शन अझ समृद्ध देखेको बताएका छन्। उनका अनुसार अंग्रेजी अल्फाबेट ए फर एप्पलबाट सुरु हुन्छ र जेड फर जेब्रामा सकिन्छ। एप्पल अर्थात स्याउ खाएपछि सकिन्छ अनि जेब्रा झन् केही पनि काम नलाग्ने जनावर भयो। तर हाम्रो अक्षरको कुरा गर्दा हाम्रो अक्षर सुरु हुन्छ कलमबाट अनि अन्त्य हुन्छ ज्ञानीमा। कलमबाट सुरु गरेर ज्ञानी हुने बाटोमा हिँड्ने प्रेरणा दिन कखरा नै काफी भएको पारसको भनाइ छ। उनले यही अनुसार अबको आफ्नो दिनचर्या ज्ञान प्राप्तिमा लगाउने उनले बताएका थिए। पारस भन्छन्, मेरो जीवन खुल्ला किताब जस्तै छर्लङ्ग छ। हिजोको दिनमा मबाट केही नराम्रा काम भयो होलान्, त्यसमा म प्रायश्चित गर्छु, तर अबको जीवन म ज्ञान र अध्ययनमा बिताउनेछु। नेपाली जनमानसको भनाइ पढेर भन्दा पढेर जानिन्छ भने चाहिँ म पनि पढेर जानेको सिकेको हुँ भनेर उनी भन्छन्। पछिल्लो समय उनको बारेमा हुने गरेका नकारात्मक टिप्पणी र गलत व्याख्याले उनको चित्त दुखेको पनि उनले गुनासो सुनाएका थिए। वर्तमान राजनीतिप्रति भने पारसले कुनै टिप्पणी गरेनन्। दरबार हत्याकाण्डको बारेमा प्रतिक्रिया दिँदै उनले भनेका छन्, विभिन्न सञ्चार माध्यम र शक्तिहरूले हत्याकाण्डमा पारसको हात रहेको पनि प्रचार गरेका थिए, जसले उनलाई पीडित बनाएको उनले बताएका छन्। यो त्रासदीपूर्ण र कहाली लाग्दो घटनाबारे उनी भन्छन्, म आफै मुस्किलले बाँचेको हुँ, तर पछि मलाई हत्यारा भनी भ्रम फिजाइयो। उनले प्रश्न गरे, म माथि लगाइएको आरोपको भरपाई कसरी हुन्छ? अझ पारसले त त्यही घटनाबाट विक्षिप्त भएपछि उनी थाइल्याण्ड पुगेको पनि दावी गरेका थिए। तर खासमा दरबार हत्याकाण्ड भएको 7 वर्षपछि राजतन्त्र समाप्त भएपछि मात्रै पारस सिङ्गापुर गएका हुन्। सिङ्गापुरपछि उनी थाइल्याण्ड गएका हुन्। बरु दरबार हत्याकाण्डले भन्दा पनि राजतन्त्रको समाप्तले उनी विक्षिप्त भएको चाहिँ हुन सक्छ। जे भए पनि उनले स्पष्टीकरण दिए, म भाइमारा होइन। पारसले चिनेका नचिनेका सबैसँग गफ गरिरहेका थिए, गफ सुनिरहेका थिए। देशको बारेमा बहस हुँदा उनले अब राजा बन्नुपर्छ भन्दै उचाल्नेहरूलाई उनको जवाब थियो, उनलाई राजा बन्ने कुनै चाहना छैन। अझ उनलाई त राजावादी भन्ने शब्दसँग नै रिस उठेको रहेछ। पारस शाह यस्तो वाद र विवादबाट माथि उठेर सबैजना नेपालको बारेमा, नेपालीको हितको बारेमा सोच्नुपर्छ भन्दै थिए। यसो भनिरहँदा उनले आफ्नो सम्पत्ति बारेमा पनि प्रष्ट बताएका छन्, मेरो एउटा अपार्टमेन्ट छ, एउटा गाडी र मोटरसाइकल छ, त्यो बाहेक अरू केही छैन। उनले मलाई सम्पत्ति र सुख शहरमा आसक्ति छैन, मात्र सामान्य नेपाली नागरिक भएर घुम्न देऊ, बाँच्न देऊ भन्ने पारसको भनाइ थियो। सामान्य नागरिक जस्तै खुल्ला हावामा रमाउन उनी पोखरा पुगेको र अझै केही दिन ताल र डाँडा काँडामा टहलिने उनको योजना रहेको उनले त्यहाँ सुनाएका थिए। थकाली भान्साघरमा पारसले चिनी बढिहालेको कालो चिया पिउँदै हुक्का खाइरहेका थिए। उनले मृत्युलाई आफूले निकै नै नजिकबाट निहालेको अनुभव पनि सार्दै थिए। सन् 2013 को फेब्रुअरीमा पारस थाइल्याण्डमा हुँदा हृदयघात भएर बेहोसीको अवस्थामा पुगेका पूर्व युवराज पारस 12 दिनसम्म बेहोस भएका थिए। त्यस 12 दिनमा उनी बाँच्ने आशा नै मारिसकेको थियो, तर पारसले नवजीवन पाए। त्यस्तै पारसले आफ्नो परिवारले राजगद्दी नै त्यागेको सम्झँदै नेपाली जनताले चाहेमा उनले जुनसुकै त्याग गर्न सक्ने बताएका थिए। उनले सुख के हो भन्ने कुरा आफूलाई निकै नै राम्रोसँग थाहा भएको जस्तै उनले दुःख के हो भने पनि त्यति नै राम्रोसँग भोगेको बताउँछन्। उनले समय नै दुःखको मलम हो भन्दै आफूलाई सम्हाल्न आध्यात्मिक संसारको सहारा लिएको र त्यसले उनलाई नयाँ जीवन दिएको अनुभव रहेको छ। पारस आफू सुध्रिसकेको भनेर बताए पनि केही दिन अघि मात्रै उनी फेरि विवादमा फसेका थिए।
बुबाले सोनिका रोकाएसँगको सम्बन्धको बारेमा पनि केही बताएका छैनन्। यसैबीच सोनिका रोकाएले आफूले धेरै नै गल्ती गरेको भन्दै अबदेखि आफू सुध्रिने बाचा गरेकी छिन्। हृदयदेखि नै माफी शीर्षकमा एक भिडियो रिलिज गर्दै सोनिका भन्छिन्, अलि सत्य तितो हुन्छ, हामी सबैलाई थाहा नै छ हैन। धिक्कार्न चाहन्छु, आज म मेरा कदमलाई स्वीकार्न चाहन्छु, मैले गरेका भुललाई लम्कन चाहन्छु यो देशको भविष्यको लागि। अहिले आएर प्रयासचित गर्दैछु, मैले देशको सम्मान, इज्जत, पहिचानलाई चिनाउन होइन मेटाउनतर्फ बढेको कदमलाई आज म स्वीकार्छु र धिक्कार्छु। आज बल्ल लाजले शिर निहुरेको छ। मलाई माफ गर्नुहोला मेरा बुबा आमा। हे मेरो जन्मभूमि बझाङ, तिमीले सिकाएको पाठ, संस्कृति, संस्कार, इज्जतलाई बिर्सिएर तिमीलाई गाली गलौजको पात्र बनाएकोमा मलाई माफ